नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 4 यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचन विशेष परिवेश र विशेष परिस्थितिमा तय भएको निर्वाचन हो। फागुन 21 को निर्वाचनको मिति जति नजिकिँदैछ त्यति नै प्रतिस्पर्धीहरूको पेचिलो प्रचार प्रसार भइरहेको छ। प्रतिस्पर्धीहरूले मैदानमा विभिन्न खालका एजेन्डा प्रस्तुत गरेका छन्। यसपटकको निर्वाचन पृष्ठभूमि फरक छ र यसपटकको निर्वाचनमा मतदाताहरू पनि निकै चनाखो भएको देखिएको छ। विशेष गरी पात्र र एजेन्डा नजिकबाट निहाल्ने प्रयास गरिरहेका छन्। पात्र कस्तो छ, पात्रको प्रवृत्ति कस्तो छ र त्यससँगै पार्टीको एजेन्डा के छ, यिनै विषयवस्तुमा बढी केन्द्रित र बढी गम्भीर भएको छ। मतदाताहरू सचेत देखिएका छन्। आज हामी विशेष गरी फागुन 21 को निर्वाचनको देशभरको चर्चा गरिएको अवस्थामा आज हामी विशेष गरी काभ्रे 2 को निर्वाचनको अवस्थामा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। काभ्रेमा पनि त्रिपक्षीय प्रतिस्पर्धाको चर्चा छ। विशेष गरी नेकपा एमाले, नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बीच नै प्रतिस्पर्धा हुन्छ भनेर विभिन्न खालका प्रक्षेपणहरू भइरहेका छन्। काभ्रे 2 मा विशेष गरी वामपन्थीले नै बढी जित निकाल्दै आएको क्षेत्रको रूपमा पनि परिचित छ। त्यसकारण काभ्रे 2 को एमालेका उम्मेदवार लामो समय स्थानीय तहको नेतृत्व गरेर स्थानीय तहको विज्ञताको रूपमा समेत परिचित पात्र छन् र त्यति मात्र होइन, स्थानीय तहलाई नजिकबाट निहाल्ने प्रयास गरेका व्यक्ति पात्र भएको कारणले पनि काभ्रे 2 को विषय निकै चर्चाको विषय छ र विशेष गरी गोकुल बास्कोटाको कारणले पनि काभ्रे 2 चर्चामा छ। आज हामी निर्वाचनको सेरोफेरो, काभ्रे 2 को अवस्था, मतदातासँगको प्रत्यक्ष भेटघाट र त्यसको प्रतिक्रिया, एजेन्डा र काभ्रेका समस्या र निर्वाचित भइसकेपछि गर्नुपर्ने प्रतिबद्धता र उत्तरदायित्वमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता, नेकपा एमालेको तर्फबाट काभ्रे 2 का प्रत्यक्षतर्फका उम्मेदवार अशोक बेन्जु। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुन्छ? गजब छु। निर्वाचनको मैदानमा हुन्छ, काभ्रे 2 को निर्वाचनको मैदानमा हुनुहुन्छ। सूर्य चिन्ह तपाईको चुनाव चिन्ह र नेकपा एमालेको तपाईँ नेता। काभ्रे 2 विशेष गरी हर सिटको क्षेत्रको रूपमा समेत परिचित छ र काभ्रे 2 मा तपाईँ यतिखेर मैदानमा हुनुहुन्छ। ठ्याक्कै काभ्रे 2 मा तपाईको लागि काभ्रे 2 को अवस्था के छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। अब अहिले काभ्रेमा सबै मान्छे निर्वाचनको प्रक्रियामा जनताका बीचमा गइराखेका छ। आफ्ना नीति योजना, घोषणापत्र र आफ्ना विकासका एजेन्डा लिएर गइराखेका छ। सबै जनताको बीचमा छ। अब जनताले के अभिमत दिन्छ त्यो त बाँकी नै छ। त्यो त फागुन 21 को पछाडिको परिणामले देखाउँछ। तर फागुन 21 को निर्वाचनमा तपाईले आफू अनुकूलको नतिजा निकाल्नलाई चाहिँ तपाईले कस्तो खालको प्रयास गर्दै हुन्छ? अब आफू अनुकूलको परिणाम निकाल्नलाई त अब स्वाभाविक रूपमा नेकपा एमालेले त्यो निर्वाचन क्षेत्रमा सायदै 2 पटक मात्र पराजय गर्यो, बाँकी कुनै पनि पराजय भएको छैन। त्यहाँ एउटा त्यो सबभन्दा बढी वामपन्थीको वर्चस्व भएको ठाउँ हो। दोस्रो कुरो, स्थानीय तहमा स्थानीय विकासका सवालमा नेकपा एमाले काभ्रे जिल्लालाई विशिष्टीकृत विकास गरेको ठाउँ हो। त्यसकारणले गर्दाखेरि विकासका एजेन्डामा पनि काभ्रे जिल्लामा नेकपा एमालेको नेतृत्व रह्यो। चाहे त्यो जिल्ला विकास समिति भएको बेला होस्, चाहे स्थानीय सरकार भएको बेला होस्, चाहे स्थानीय निकाय भएको बेला होस्, या नेकपा एमालेबाट निर्वाचित मान्यवा मन्त्रीज्यूहरूले विगतमा खेलेका भूमिकाहरू र नेकपा एमालेको त्यहाँ सङ्गठनात्मक तागतै नेकपा एमालेको विजयको सुनिश्चितता हो। दोस्रो एमालेको काभ्रे 2 मा एमालेको सङ्गठन जोगिएको छ, बलियो छ। कसले भड्काएको छ र कमजोर हुनलाई? भत्काउने प्रयास भइरहेछ भन्ने चर्चा छ। प्रयास त यो संसारमा सबैले गर्छ। सबै प्रयासहरू सफल हुन्छ भने त्यो त प्रयास त एक अर्कासँग प्रतिस्पर्धी भएपछि स्वाभाविक रूपमा हामी पनि अर्काको भड्काउन हिँडेका छौँ, उहाँहरूले पनि भड्काउन हिँड्या होला। तर त्यो भड्काउने कुरा होइन। राजनीतिमा आफ्ना पार्टीका विचार, सिद्धान्त, नीति, योजना, कार्यक्रम जनतालाई
सुसूचित गर्ने हो, अवेर बनाउने हो र जनताको अभिमत लिएर निर्वाचित हुने हो। त्यसैले यो अरूलाई भत्काएर सफल हुने होइन, आफ्ना अभिमत जनतामा पुर्याएर जनतालाई कन्भिन्स गरेर जितेर आउने कुरा हो। त्यसैले यो एक थरी प्रतिस्पर्धीहरूले वामपन्थी किल्ला यसबाट तोड्न सक्छौँ भनेर त्यो खालको दाबी गरेको हुनाले होइन, दाबी त गरिहाल्छ नि। अब पुरा नहुने दाबी गर्न त पाइहाल्यो नि। है त्यो दाबी पुरा हुँदैन काभ्रे 2 मा त्यो सम्भावना छैन, म देख्दिनँ। भनेपछि तपाईँको उम्मेदवारी किन र एजेन्डा के? मेरो उम्मेदवारी किन भन्ने कुरा त नेकपा एमालेको घोषणापत्र नै मेरो उम्मेदवारीको पहिलो विषय हो। दोस्रो, म नेकपा एमाले मलाई निर्वाचनमा टिकट दिइसकेपछि मैले मेरो कर्तव्य हुन्छ कि मैले काभ्रे जिल्लावासीका लागि आफ्नो योग्यता, आफ्नो क्षमता, आफ्नो तागत, आफूले विगत 15 वर्षसम्म स्थानीय सरकारमा काम गरेको, राष्ट्रिय स्तरमा नगरपालिका सङ्घको चाहिँ तपाईँको अध्यक्ष भएर काम गरेँ, एसियाको मेयर फोरमको प्रेसिडेन्ट भएर काम गरेँ। मैले चाहिँ राष्ट्रिय, अन्तर्राष्ट्रिय, स्थानीय तहमा गरेका कामहरूको एउटा नमुना धुलिखेल नगरपालिका भएको छ। विश्वको चाहिँ विश्व स्वास्थ्य सङ्गठनले एसियाको दोस्रो र नेपालको पहिलो हेल्दी सिटी धुलिखेललाई घोषणा गरेको छ। त्यो हाम्रो कामको एउटा परिणाम हो। बालमैत्री सहर घोषणा गऱ्यौँ, साक्षर सहर घोषणा गऱ्यौँ, सबैको घरमा शौचालय भएको सहर घोषणा गऱ्यौँ, 97% जनताको घरमा खानेपानी पुर्यायौँ। 97%? 31% थियो बेला म नगरपालिकाको निर्वाचित हुँदा 31% थियो। अहिले 97% जनताको घरमा पानी पुर्याएर नेपालमा सबभन्दा बढी पानीको काम गरेको, अध्ययन गरेको, अनुसन्धान गरेको, सेमिनार गरेको र रिसर्च गरेको वाटर हार्भेस्टिङ, तपाईँ स्प्रिङ वाटरमा, वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टमा नेपालमा कुन चाहिँ नगरपालिकाले गरेको छ त्यस्तो काम गरेको ठाउँ हो हामी। अब गरिबी निवारण, शिक्षा, स्वास्थ्य र खानेपानीमा एसडिजी गोलको 17वटा लक्ष्यमध्ये 4 लक्ष्य स्थानीय सरकारमा साउथ एसियामा पहिलो सहर हो जसले चाहिँ निशुल्क कलेजसम्म हामीले पढाइराखेका छौँ। धुलिखेल सहर 13% गरिबीको अवस्था थियो। हामीले चाहिँ 5.2%मा झारेर दक्षिण एसियामा पहिलो सहर जसले एउटा चाहिँ सीमित पिरियडमा चाहिँ 8% जनतालाई चाहिँ गरिबीबाट चाहिँ मुक्त गरेर चाहिँ आर्थिक समृद्धिमा लगेको। त्यसैले हामीले गरेका विकासका काभ्रे 2 मा शिक्षाको अवस्था, शिक्षा धुलिखेल नगरपालिकाभित्र कलेजमा युनिभर्सिटी, हाम्रो धुलिखेल नगरपालिकाभित्रका 2टा कलेजमा निःशुल्क पढ्न पाउँछ। नेपालको कुनै नगरपालिकामा त्यस्तो व्यवस्था छैन। हामीले माध्यमिक तहसम्मको विद्यालय पनि निःशुल्क गर्ने प्रणाली स्थापित गरेर आइरहेका छौँ। र निःशुल्क पढ्न पाउने होइन, सामाजिक क्षेत्रमा शिक्षा, स्वास्थ्य, गरिबी निवारण, खानेपानी, रोजगारका क्षेत्रमा हामीले महिला, दलित, जनजाति, आदिवासी, अपाङ्गहरूलाई सिप उद्यमशीलता र सशक्तिकरणको काम गरेर अहिले 13%बाट 4% गरिबी निवारण गरेर आएका छौँ। त्यसैले त्यहाँ स्थानीय तहमा काम गरेको एउटा नमुना नीति बनाउने, योजना बनाउने, कार्यक्रम बनाउने, कानुन बनाउने र विकास निर्माणका मोडल सिटीको रूपमा हामीले काम गरेको कारणले यस्तो मोडल भोलि देशको कानुन बनाउने कुरामा, देशको नीति बनाउने कुरामा, देशको योजना तर्जुमा गर्ने कुरा, देशका विकासका आयामहरू थप्ने कुरामा म अब्बल ढङ्गले योगदान पुर्याउन सक्छु भन्ने हिम्मतका साथ यही एजेन्डा लिएर गएको छु। त्यसकारण अशोक बेन्जु काभ्रे 2 को मैदानमा एकदमै। एक थरी मान्छेले के भनिरहेछन् भन्दाखेरि कम्तीमा स्थानीय तहको कार्यकाल पुरा गरेर अर्को पटकको निर्वाचनको लागि अशोक बेन्जुले तयारी गरेको भए राम्रै हुन्थ्यो भन्नेहरू पनि काभ्रे 2 मा अलिअलि भेटिए। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्ता पनि भेटिए होइन, मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले 1 वर्ष बढी काम नगरपालिका गर्न पाएँ भने मैले अझ 5वटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको एचिभमेन्ट दिन सक्थेँ। जस्तै त्यो पाइपलाइनमा छ त्यहाँ। अब त्यो कामहरू अब मैले 0 कार्बन सिटी सहर घोषणा गर्ने प्रक्रियामा हामी गइरहेका थियौँ होइन। अब हामीले चाहिँ धुलिखेल नगरपालिकालाई माइक्रो इकोनोमिक एनालाइसिस गरेर भोको नभएको 0 हङ्गर सिटी बनाउने भनेर अभियान सुरु गरिरहेका छौँ। त्यो मैले पुरा गर्न पाउँथ्यो। अर्को भनेको धुलिखेल नगरपालिकालाई ग्रिन सिटीको रूपमा र कल्चर सिटीको रूपमा र टुरिज्म सिटीको रूपमा चाहिँ घोषणा गराउने गरी पर्यटन परिषद समेत गठन गरेर हामीले चाहिँ धुलिखेलको पुरानो बजार सहरहरूलाई चाहिँ रिभाइभ गर्ने, रिभाइटलाइज गर्ने प्रक्रियामा मैले गरेर डिपिआर समेत बनाएर डोनरसम्म हामीले काम अगाडि बढाइराखेका थियौँ। यी कुराहरूमा
मैले अहिले पार्टीले जिम्मेवारी दिएपछि यता आउनु पर्यो। त्यसकारणले म क्षमा याचना पनि गर्छु कि आम जनसमुदायलाई पार्टीले एउटा जिम्मेवारी दिइसकेपछि मैले नयाँ कदममा आफूलाई उभ्याउनु पर्ने भयो। अब यस्तो त देशभरिका सबै मेयरहरूले मेयरहरूमध्ये धेरै मेयरहरूले राजीनामा दिएर धेरै उपमेयरले राजीनामा दिएर आजको यो विषम राजनीतिक परिस्थितिलाई मेरो योगदान हुनुपर्छ र मैले यो निकास दिन सक्छु र निकास दिनुपर्छ भनेर आएको हुनाले मैले दुःखका साथ छोड्नु परेकोमा आम दाजुभाइ दिदीबहिनीहरूलाई माफी पनि माग्छु। तर इतिहासले, समयले, परिस्थितिले नयाँ जिम्मेवारी दिँदाखेरि त्यो जिम्मेवारीलाई पनि हामीले वहन गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो। तपाईँ धेरै विषय उठान गर्नुभयो, पर्यटकीय सहर धुलीखेल, तर पछिल्लो समय धुलीखेलको विषयमा एउटा अर्कै खालको भाष्य पनि स्थापित हुन खोजेको छ। विषादीको कृषि उत्पादनको सहर बजार अथवा त्यो खालको नगरपालिका भन्ने खालको पनि कसले भनेको त्यो? कसले भनेको? विषादीको लागि कसले भनेको भने त्यो खालको गुनासो टिप्पणी गरिरहेछन्। गुनासो तथ्यमा प्रमाणित हुनुपर्छ। मलाई मन नपर्न सक्छ तपाईँलाई थाहा त के छ त्यसो हैन, मलाई मन नपर्न सक्छ तपाईलाई मैले मान्छे होइन भन्न पाए त? मलाई तपाईँ मन नपर्न सक्छ मान्छे होइन भन्न पाए त? भनेपछि विषादी मुक्त कृषि उत्पादन छ। धुलीखेल नगरपालिका नेपालको पहिलो नगरपालिका हो जसले पहिलो पटकमा 2074 सालमा निर्वाचित भएर कृषिको स्ट्राटेजिक प्लान बनाएको। तपाईँले अहिले गुगलमा हेर्नुहोस्, वेबसाइटमा हेर्नुहोस्, कुन चाहिँ नगरपालिका र गाउँपालिकाले तपाईँको कृषिको स्ट्राटेजिक प्लान बनाएको छ। तपाईँ आफैले स्ट्राटेजिक प्लान बनाएर, तपाईँ आफै इन्जिनियर पनि इन्जिनियर होइन, तपाईँ मैले मेरो कुरा सुन्नुहोस् न पहिला। कृषिको स्ट्राटेजिक प्लान बनाएर तरकारी खेती, फलफुल खेती, पशुपालन अनि तपाईँको जैविक विविधता, क्लाइमेट इम्प्याक्टको कारणले चाहिँ असर परेको क्षेत्रहरूको लागि धुलीखेल नगरपालिकाको चाहिँ क्लाइमेट रेजिलियन्ट बनाउने कुरामा काम गरेको। त्यसैले धुलीखेल नगरपालिका विषादीको क्षेत्र होइन, यो भ्रम कसैलाई छ भने मुक्त हुनु। इन्जिनियर चाहिँ तपाईँको प्रतिस्पर्धी चाहिँ हुनुहुँदो रहेछ मधु आचार्य होइन? उहाँ चाहिँ सिभिल इन्जिनियर, तर उहाँले चाहिँ अलि चर्चामा अथवा अहिले चुनाव प्रचारमा चाहिँ आफूलाई सोसल इन्जिनियर भनिरहनु भएको छ। अब होला भने पछाडि सडकको अवस्था कस्तो छ? सडकको अवस्था धुलीखेल नगरपालिकामा म नेकपा एमालेको पार्टीको चाहिँ पदाधिकारी हुँदाखेरि हामीले काभ्रे जिल्लामा काठमाडौँदेखि धुलीखेलसम्म 8 लेनको बाटो बनाउनुपर्छ भनेर प्रस्ताव पास गरेर लबिङ गरेर अहिले सूर्यविनायक धुलीखेल खण्ड बन्दैछ। अरण्यको राजमार्ग, बिपी राजमार्ग त्यहाँ थियो नै। धुलीखेल नगरपालिकामा राजमार्गको हिसाबले बाहेक जम्मा 12.5 किलोमिटर चाहिँ तपाईँको 5 किलोमिटर 12.5 किलोमिटर मात्र तपाईँको पिच थियो। अहिले 84 किलोमिटर पिच मैले नगरपालिकाको मेयर भएपछि बनाएँ। 360 किलोमिटर 84 किलोमिटर धुलीखेल नगरपालिकाभित्र अहिले 84 किलोमिटर पिच छ धुलीखेल नगरपालिकाभित्र सबै रोडहरू गर्दा। त्यस कारणले गर्दा त्यहाँ रोडको स्थिति, सडकको स्थिति, म पहिला मेयर जित्दाखेरि तपाईँको 90% हिँडेर जानु पर्थ्यो। अहिले 90% 10% मात्र हिँड्नुपर्छ, 90% चाहिँ तपाईँको चाहिँ ग्राभेल बाटो भए पनि पुगेको छ, पिच भए पनि पुगेको छ, ढलान पनि गरेका छौँ हामीले होइन। त्यस्तो अब एउटा सडकको विषयमा विवाद छ यहाँ, खावा सडक, धुलीखेल खावा सडक संसदमा पनि त्यो विषय उठ्छ। फेरि तपाईँ संसदमा मात्र उठ्छ होइन, पूर्व प्रधानमन्त्रीहरूले 3 जनाले सम्पन्न हुन्छ भने त सम्पन्न गर्न सकेन होइन। म त्यो तपाईँले एउटा संविधानको हिसाबले पनि क्लियर हुनु। मेरो नगरपालिका क्षेत्रभित्र पर्छ त्यो 4 किलोमिटर। तर कुरा छोड्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न पहिला। तर भनेर किन जोड्नु पर्यो तपाईँले? म भनिहाल्छु नि यो विषयमा। मैले 3 जना प्रधानमन्त्रीलाई पनि भनेको छु, भौतिक पूर्वाधार मन्त्रीलाई पनि मैले ज्ञापन पत्र दिएको छु। मसँग मेरो फेसबुकमा त पढाएर हेर्नुहोस् न, मैले त्यो ज्ञापन पत्र नगरपालिका निर्णय गरेर धेरै पटक पहल गऱ्यौँ। तर निर्माण कम्पनीले राम्रो काम नगरेपछि त्यहाँ समस्या भयो। त्यसको ठेक्का दिने सडक विभाग, पैसा सडक विभागको। नेपालको संविधानले के भन्छ? राजमार्ग जति सङ्घीय सरकारको हो, 2 वा 2 भन्दा नगरपालिका र जिल्लाको र एउटा बजार केन्द्र र अर्को बजार केन्द्रको सडक चाहिँ प्रदेशले बनाउने, प्रदेशको नगरपालिका क्षेत्रभित्रको
दुईटा हाइवे भन्दा बाहेकको मात्र नगरपालिकाले गर्ने काम। तर मान्छेले मलाई दोष दिइराखेको छ, हिजो अस्ति यो कुरा आइराखेको छैन। जब म सभासदको निर्वाचनमा अगाडि लागेँ सांसदको लागि सँगै अनि मलाई चाहिँ दोष आइराखेको छ। मैले अहिले पहल गरेको कुरा त मेरो फेसबुक पल्टाएर हेर्नुहोस् न, मैले भौतिक पूर्वाधार मन्त्री 3 जना भौतिक पूर्वाधार मन्त्रीले ज्ञापन पत्र दिएको छु, सचिवज्यूहरूले भेटेको छु, प्रधानमन्त्रीज्यूहरूले भेटेको छु। त्यहाँ त स्वयं प्रधानमन्त्रीहरू आउँदाखेरि चाहिँ यो बाटो 1 महिनामा बन्छ भनेको थियो। त्यसैले यो मलाई दोष दिने कुरा चाहिँ राजनीतिक कुरा हो हैन। खावा सडक निर्माण अथवा पुरा नहुनुमा तपाईलाई आरोप लगाउनुको चाहिँ कारण राजनीतिक कारण मात्रै हो, त्यति हो। तपाईको क्षेत्र अधिकार भन्दा बाहिरको। तर नेपालको संविधान पढ्नु भइहाल्यो नि। मैले आफै नै गएर प्रत्यक्ष अवलोकन गरेर आएर त्यसको रिपोर्ट बनाएको छु। त्यतिखेर तत्कालीन सांसद गोकुल बास्कोटाको प्रतिक्रिया हालेको छु मैले। संसदमा पनि बोलेको छ। संसदमा सभासदहरूले बोलेको कुरो, प्रधानमन्त्रीले बोलेको कुरो, मन्त्रीहरूले बोलेको कुरो, एउटा निर्माण कम्पनीले समयमा काम गर्न नसकेर चाहिँ बिग्रेको कुरो अहिले चुनाव आएपछि मलाई योभन्दा अगाडि त मसँग त सरकार राख्दै थियो। धुलिखेल नगरपालिकाले यो विषय चाहिँ राजनीतिक रूपमा उठाएको हो। त्यो चाहिँ प्रधानमन्त्रीहरूलाई उठाउनु पर्ने, भौतिक पूर्वाधार मन्त्रीहरूलाई उठाउनु पर्ने, सडक विभागले उठाउनु पर्ने कुरा हो के त्यो। तर यस्तो चर्चित ठाउँ अथवा गोकुल बास्कोटा अथवा तपाईसँग पनि जोडिएको क्षेत्र जोडिएको जमिन जोडिएको गोकुल बास्कोटाको निर्वाचन क्षेत्रभित्र पनि पर्दैन, त्यो पर्दैन, त्यो 1 नम्बर क्षेत्रभित्र पर्छ खावा सडक। अनि तर आरोप चाहिँ तपाईहरु प्रति तेर्सिन्छ भने आरोप त नेपालमा सत्यको पछाडि लाग्ने भन्दा पनि असत्यलाई सत्य ठान्ने र ठान्न लगाउनेहरूको जमात भएपछि त जे पनि हुन्छ। भाइ भोलि तपाईँ सङ्घीय सांसद फागुन 21 पछाडि चुनिनु भयो भने खावा सडक धुलिखेल खावा सडक बनाउन सक्नुहुन्छ? होइन, अहिले सरकारले पुरानो ठेकेदारलाई क्यान्सल गरेर नयाँ ठेकेदारले ठेक्का दिइसकेपछि अझै आशंका छ 23 महिनाभित्र कार्य सम्पन्न गर्ने भनेर त सरकारले त सम्झौता गरेर काम भइराखेको छ त। अझै पनि आशंका गर्छन् मान्छेले, किनकि लामो समय बन्न नसकेको कारणले। आशंकामा समय बिताउनुहुन्छ भने मेरो भन्नु केही छैन होइन। आशंकामै बिताउने हो भने हिजो जे बिग्रेको थियो त्यसलाई सरकारले सच्यायो अनि नयाँ टेन्डर गरेको छ। अब काम हुन्छ भने विश्वास लिनुपर्छ। भनेपछि अब ठेकदारलाई उम्फन तपाईँ दिनुहुन्न? ठेकेदारलाई समात्ने मान्छे त नेपाल सरकारको सडक विभागले टेन्डर तपाईँले खबरदारी गरेर छोड्नुहुन्न? म जितेपछि पदमा पुगेपछि कुरा आउँछ नि त, त्यो त तपाईँले छोड्नुहुन्न। बनाएर तपाईँको पालामा तपाईँ यदि निर्वाचित कार्यकालभित्र मैले गर्छु भनेपछि सकियो कि यो कुरा टपिक सकियो नि त। बन्छ अनि त बहुत दुःख पाएको सडक हो नि। पायो भने त भौतिक मन्त्री राजीनामा दियो त, सचिवले राजीनामा दियो त, सडक विभागले राजीनामा दियो त। ठेक्का गर्ने त सडक विभाग हो नि, बजेटदारले भौतिक पूर्वाधार मन्त्री हो नि। नगर्ने ती अकर्मणी हुने ती दोष चाहिँ मैले पाउनु पर्ने? दोष त अहिले तपाईँ उम्मेदवार भएपछि तपाईँसँग जोडिएको, त्यसभन्दा अगाडि चाहिँ गोकुल बास्कोटा यो तत्त ठाउँमा प्रश्न गर्नु पर्यो जसको जिम्मेवारी हो। तपाईँले दिएको जवाफ सही हो, किनकि तपाईँको अहिलेसम्म तपाईँको ठ्याक्कै जिम्मेवारीभित्र पर्दैन, काभ्रेभित्रै भए पनि। अब तपाईँ सङ्घीय सांसद भइसके पछाडि चाहिँ तपाईँले पुरा गर्नुहुन्छ, प्रश्न यहाँनिर हो एकदम। त्यो विषयमा त दुई मात्रै छैन, म गरिहाल्छु। अब त्यस्ता ठग ठेकेदारहरू उम्किन नपाउनु, प्रश्न यति हो। ठिक छ, त्यो कुरा सही हो, किनकि जनप्रतिनिधिबाट अब यही प्रश्नमा मात्र 3 घण्टा बिताउनुहुन्छ कि अरू पनि प्रश्न? यो प्रश्न चाहिँ 3 वर्षदेखि थुप्रै वर्ष भयो कि यो प्रश्नको चाहिँ हामीले प्रधानमन्त्रीले चाहिँ 1 महिनामा सिध्याउँछु भन्ने बन्न नसकेका कुरा तपाईँ कहाँ सरकारै नभएको मान्छेले किन जोड्नुहुन्छ भने कि त्यो भनेपछि धेरै राहत पाउँछ नि तपाईँको। नेपाल सरकारले पुरानो ठेकेदारलाई क्यान्सल गरेर नयाँ ठेकेदार नियुक्ति गरेर काम हुँदैछ भनेपछि त सकियो त कुरा। भनेपछि घर दैलो पुग्दाखेरि मतदाताले के भनिरहेछन् तपाईँलाई? मतदाताले विश्वास गरेको छ, भर परेको छ। एउटा चाहिँ स्थानीय तहमा राम्रो अभ्यास र अनुभव गरेको, राजनैतिक रूपमा लामो समय काम गरेको व्यक्तित्व अगाडि आएको छ। हामी तपाईँलाई विश्वास गर्छौँ। तर केही हाम्रा विषयहरू पनि छन्, गाउँको बाटोको कुरा, खानेपानीको कुरो, शिक्षाको कुरा, स्वास्थ्यको कुरो। नेपाली जनताहरूलाई यही रोजगार पायो भने यही नेपाली जनताहरू बस्न पाउँथ्यो, विदेश जानु नपर्ने स्थिति हुन्थ्यो। त्यस्ता कुरामा पहल गर्नु। अहिलेको नेपालको विषम राजनीतिक परिस्थिति छ, त्यो परिस्थितिलाई सामना गर्नका लागि सकारात्मक भूमिका निर्वाह गर्नु। यी यावत प्रश्नहरू जनताका छन्, ती प्रश्नहरूलाई हामीले मनन गरेका छौँ। त्यसमा हामी कहाँ के कति गर्नुपर्छ, गर्न सक्छ, गर्नका लागि हामीले कस्तो अवस्था सृजना गर्नुपर्छ, त्यसका लागि पृष्ठभूमिमा भएका पक्षहरूलाई पनि हामीले बुझ्नुपर्छ। यसका लागि चाहिँ
क्रिएटरहरू कस्ता कस्ता मान्छेहरू छन् त्यसलाई कुन स्ट्राटेजीले हामीले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ, सम्हाल्नुपर्ने हुन्छ, गर्नुपर्ने कामहरू देशको नीतिमा बदल्नुपर्छ भन्ने पक्षमा छु म। देशको अहिलेको पञ्चवर्षीय योजनाका तौर तरिकाहरू खराब छ। नयाँ ढङ्गले नेपाली जनताहरूको गरिब, कमजोर, निमुखा, पछाडि परेका, सीमान्तकृत, दलित, महिला, आदिवासी जनजाति जो कमजोर छ त्यसका लागि कानुन बन्नु पर्यो, जो निमुखा छ त्यसका लागि कानुन बन्नु पर्यो, कार्यक्रम बन्नु पर्यो। त्यसैले हाम्रो जनतासँग सङ्कलित योजनाहरूमा नेपालको राष्ट्रिय योजना आयोगको नीति नै बदल्नुपर्छ। सरकारले गरिरहेको विकासका यी धारणाहरू संघीयताको सिद्धान्त अनुसार अहिले पनि छैन। संघीय सरकारले 5 लाखको बजेट राखेर हिँड्छ। प्रधानमन्त्री देश चलाउने कि गाउँको एउटा सानो चाहिँ खानेपानीको कुरा गरेर हिँड्ने? भौतिक पूर्वाधार मन्त्रीले वडा सदस्य जतिको हैसियत पाएन भनेर बहस भइरहेछ। हैसियत त अब यस्तो हो, हैसियत भनेको त जुन पदमा आफूले प्राप्त गर्यो त्यही पदको काम गर्ने हो। आफ्नो पदभन्दा अर्काको पदको राम्रो हैसियत खोजेर हिँड्यो भने त्यही पदमा लड्न जानुपर्छ क्या। उठ्ने एउटा पदमा अनि अर्काको पदको चाहिँ लोभ गरेर पाए त। हाम्रो नागरिक कुलो नबनेको विषय पनि संसदमा त्यो सांसदले उठाओस् र पुरा गरिदियोस् भन्छन्। हाम्रो सामाजिक मानसिकता त्यस्तो भएको होइन। जनताको प्रतिनिधित्व गर्ने दलहरू नभएपछि अनि जनताको अपेक्षा त उसले विभिन्न ढङ्गले निकालिहाल्छ नि। त्यो प्रति वडाले सम्बोधन गरिदिए भए त्यसले नगरपालिकासम्म आइपुग्दैन, नगरपालिका गरिदिए भए प्रदेशसम्म आइपुग्दैन, प्रदेशले गरिदिए भए सङ्घमा आइपुग्दैन। त्यसैले सम्बन्धित तहका 3 तहका सम्बन्धित संस्थाहरू नागरिकप्रति जवाब दिएर उत्तरदायी हुने कुरा नै कता कता कमजोर भएको हो कि भन्ने लाग्छ मलाई यो विषयमा। पछि नीतिमा सुधार्नु पर्यो अब ठुलो चेन्ज। त्यसकारण अशोक बेन्जु मैदानमा नीतिमा मात्र होइन यो संविधानमा पनि चेन्ज गर्नुपर्छ। संविधान पनि परिवर्तन गर्नुपर्छ। संहिता आइसकेपछि यो संविधानमा जे बोलिएको छ त्यस अनुसारको देश चलेको छैन। 132 भन्दा बढी कानुन संशोधन गर्नुपर्छ। पुरानै संविधानको आधारमा चलेको कानुन संशोधन भएको छैन। यो संविधानमा पनि धेरै ठाउँमा एक अर्काको सरकारको बीचको अधिकार चाहिँ बाजिएको छ, त्यसलाई खारिज गर्नुपर्छ। सम्म नै हुन सकेका छैन होइन। 3 तहको सरकारले जे संविधानले दिएको अधिकार हो त्यो अधिकार क्षेत्रबाट स्पेसिफिक गरेर चाहिँ आफ्नो कर्तव्यभन्दा बाहिर नजाने गरी काम गर्नुपर्छ। उसले उसको अधिकार खोसिराखेको छ होइन। तपाईँको ओभरलोडिङ गरिराखेको छ, ओभरल्यापिङ भइराखेको छ। त्यस कारणले यो संविधान पनि संशोधन गर्नुपर्छ। यो देशका नयाँ कानुनहरू पनि संविधान अनुसार बनाउनुपर्छ। बाँझेका कानुन पनि हटाउनुपर्छ र स्थानीय सरकारलाई सबभन्दा बलियो सरकार बनाउनुपर्छ। जनताको घरदोलीको सरकार बलियो बनायो भने नागरिकले माथिका सरकारसँग धेरै गुनासो गर्दैन। पछि आफ्नो क्षेत्र अधिकारभित्र समस्याको हल भइसकेपछि सङ्घीय सांसदलाई कुलोको बजेट खोज्दैन पक्का हो। यो तपाईँ मैदानमा हुनुहुन्छ, यो सुनकोशी यो लिफ्टिङ खानेपानी आयोजना तपाईँका ठुलो बहुचर्चित आयोजना छ, त्यसको काम ढिलाइ भयो भनेर पनि चर्चा सुन्दै थिएँ। कुन सुनकोशी खानेपानी? अहिले धुलीखेल अथवा त्यहाँ 5 खालमा खानेपानी आयोजना छ नि। तपाईँ सही सूचनामा बस्नुहोस्। वास्तविकता के हो त्यसो भए? तपाईँ सही सूचनामा बस्नुहोस् कि सुनकोशी खानेपानी भन्ने कुरा अर्कै कार्यक्रम हो। 5 खालको खानेपानी आयोजना अर्कै हो। त्यसको पनि चुनावका बेलामा प्रश्न गर्दा सही सूचना लिएर गर्ने गर्नुहोस्। त्यसो वास्तविकता के हो त्यसो भए? वास्तविकता के हो भने त्यसको खानेपानी धुलीखेल बनेपा पनौती 3 नगरपालिकाको खानेपानीको कुरा गर्नुभयो भने त्यो खानेपानी आयोजनाको अस्तिसम्म मै अध्यक्ष थिएँ। त्यो खानेपानी आयोजनामा एसियाली विकास बैङ्कसँग सम्झौता गरेर सम्बन्धित ठाउँमा मुहानको सम्झौता गरेर त्यो खानेपानीको लागि बजेट व्यवस्थापन गर्ने नेतृत्वदायी संस्थामा रहेका व्यक्तिहरूमध्ये म त्यसको संयोजक पनि थिएँ, पछि अध्यक्ष पनि भएँ। त्यो खानेपानी आयोजना हामीले सुरुवात गऱ्यौँ। नेपाल सरकार मार्फत चाहिँ एडिबीले 50% अनुदान दियो, 35% हामीले लोन दियौँ। 3 नगरपालिकाले 15% हामीले चाहिँ पैसा हाल्यौँ। काम अगाडि बढ्यो। काम चाहिँ करिब भौतिक प्रगति त्यसको 93% भइसकेको थियो। आर्थिक प्रगति 63% भइसकेको थियो र धुलीखेल र बनेपामा आंशिक रूपमा पानी पनि खुवाइसकेका थियौँ। अनि असोजमा आएको बाढीले चाहिँ 6 किलोमिटर 7 किलोमिटर पाइप बगाइदिएपछि त्यो खानेपानी अवरुद्ध भयो। त्यहाँपछि फेरि मैले पहल गरेर एडिबीका चिफसँग भेटेर कुरा गरेँ। त्यहाँपछि चाहिँ नेपाल सरकारका प्रतिनिधिसँग कुरा गरेर अहिले नेपाल सरकारले एडिबी मार्फतै सहरी खानेपानी आयोजना अन्तर्गत त्यहाँ 61 करोडको चाहिँ डिपिआर बनिसकेका छ। अब केही दिनपछि चाहिँ यसको चाहिँ
नेपाल सरकारले टेन्डर गर्छ र त्यो खानेपानी आयोजना फेरि सुचारू हुन्छ। भनेपछि काम हुन्छ। अनि यो पनि तपाईँका विपक्षले प्रश्न उठाइरहेछन्, दुईटै खानेपानी विपक्षले प्रश्न उठाउने मात्र होइन, उसले पनि काम गर्नु पर्यो नि होइन। हामीले चाहिँ काम गर्नुपर्ने हाम्रो जिम्मेवारी हो, म महसुस गर्छु। उनको चाहिँ प्रश्न मात्र उठाउने भने उसले गर्छ चाहिँ के विपक्षले? त्यो त फागुन 21 गते थाहा हुन्छ। फागुन काम गरेर नगर्ने हिसाब किताब फागुन 21 मा थाहा हुन्छ। 22, 23, 24 गते परिणाम आइहाल्छ। होइन, तपाईँले एउटा कुरा यस्तो कुरा बुझ्नुहोस् के एउटा निर्वाचनले मात्र काम गर्यो कि गरेन भने परिणाम ल्याउँदैन। तपाईँ गलत भाष्यबाट प्रभावित नहुनुहोस्। काम गरेको कुरा सत्य हो होइन। अनि भोट दिने मान्छे त काम गरेको नगरेको धेरै ठाउँबाट दिन्छ नि। जनतालाई थाहा हुन्छ नि त अशोक बेन्जुले कति काम गर्यो, धुरीखेलमा बसेर काम गर्यो भने त आरोप लगाउनेहरूले कति काम गरे। आरोप लगाउने मान्छेको कुरा मसँग सोध्ने होइन कि निर्वाचन भनेकै त्यही हो नि। के गर्यो र के गर्छ सोध्नुहोस् के। आरोप लगाउने म पनि तपाईँलाई एउटा आरोप लगाइदिन्छु यहाँ। मलाई मन पर्दैन तपाईँलाई चाहिँ तपाईँ सेतो होइन कालो मान्छे भनिदिन्छु। त्यो सत्य हुन्छ? तपाईँको विवेक कहाँ गयो? विवेक पनि प्रयोग गर्नु पर्यो नि। त्यो त आम सचेत नागरिकले पत्तो पाइहाल्छन् नि। आरोप कुरा त मैले भन्दैछु त मैले। तपाईँ हाम्रो अहिलेको समाज भनेको सत्यसँग जिम्मेवार भएर कुरा गर्ने होइन। आफूलाई मन नलाग्यो, आफूलाई मन परेन वा आफूसँग असहमत राख्ने हुनासाथै प्रश्नहरूको घेरामा हामीले चाहिँ कसैले फसाउने, आफू कर्तव्यबाट चाहिँ चुट्ने। किन देश विकास भएन? यस्तै प्रवृत्ति भएका प्रतिपक्षीहरूको कारणले हुने हो नि। यहाँ सत्ता पक्ष मात्र होइन, प्रतिपक्ष पनि जिम्मेवार हुनुपर्छ। देश त उसको पनि हो नि। प्रतिपक्ष हुँदा भट्काउनु पर्ने, सत्ता पक्ष हुँदा बनाउनु पर्छ भने चेत राख्नेहरू देश बनाउँछ। त्यही नभएर त आजको अवस्था आएको हो त। अरे त्यस्तो त्यही नभएर पो आजको अवस्था आएको हो। म चाहन्छु त्यस्तो नहोस्। अब नहोस्। हामी सहकार्य, हाम्रा सहमति र समझदारीहरूले देश बनाउनु पर्छ भन्ने पक्षको मान्छे हो। सहकार्य, समझदारी र जिम्मेवार, त्यसपछि कार्यान्वयन, इमानदारता पनि हुनुपर्छ। त्यसपछि मात्रै मुलुक बन्छ। अब तपाईँ चुनावी मैदानमा हुनुहुन्छ, अर्को चर्चा छ अब अशोक बेन्जु अथवा आकाङ्क्षी गोकुल बास्कोटा। यो त स्वाभाविक आउने प्रश्न हो तपाईँलाई। यति प्रश्न सुनिल दाले गर्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ। अशोक बेन्जु मैदानमा छ। अब त्यसमा अर्का आकाङ्क्षी गोकुल बास्कोटा, गोकुल बास्कोटा टिकट पाएको छैन। अशोक बेन्जुले त्यसको प्रहार भोग्नुपर्छ, त्यसपछि निर्वाचनको हिसाब किताब तलमाथि हुन्छ भनेर बसिरहेछन् एक थरी मान्छेहरू। के प्रहार भोग्नु पर्दैन? अब म चुनावी मैदानमा छु। मेरो उम्मेदवारीका दिनदेखि प्रत्येक गाउँ बस्तीमा गोकुलजी चाहिँ सँगसँगै हिँड्नु भएको छ। हामी मिलेर काम गरिरहेका छौँ, मिलेर निर्वाचन लडिरहेका छौँ। उहाँ 3 पटक निर्वाचन चुनाव लड्दाखेरि पनि म उहाँको प्रस्तावक हो। उहाँको चाहिँ टिकट निर्णय गर्ने बेलामा क्षेत्रीय कमिटीको संयोजक पनि मै थिएँ। दोस्रो पटकमा अध्यक्ष थिए पार्टीका। त्यसैले उहाँ हुने कुरामा पनि मेरो इमानदार साथ थियो र अहिले म भएकोमा पनि उहाँको इमानदार साथ छ। गोकुल बास्कोटाको 100% सहयोग तपाईँले पाउनुहुन्छ? काहीँ धोकाधाडी हुँदैन? मैले पाइराखेको छु। तर फेरि तपाईँले विपक्षीय कुरा किन गरे भनेर भन्नुहुन्छ? विपक्षीले त्यसैलाई हिसाब किताबको अथवा त्यसैलाई विपक्षीको बुद्धि र विपक्षीको सोच र विपक्षीको तर्कमाथि हाँसो लाग्छ क्या। प्रतिस्पर्धीहरू उहाँहरूको पार्टीभित्र चाहिँ के भइरहेको छ त्यो चाहिँ बुझ्नु न। उहाँहरूको पार्टी काभ्रेमा प्रत्येक पार्टीमा समस्या छ। कङ्ग्रेसको पनि विशेष महाधिवेशन, हाम्रो समस्या पनि दुई थरी। नेकपा एमालेमा समस्या छैन। नेकपा एमालेमा समस्या छैन। काभ्रे 2 मा नेकपा एमालेमा कुनै पनि मतमुटाव छैन। काभ्रे 2 मा मात्र होइन, काभ्रे जिल्लामै नेकपा एमालेमा कुनै समस्या छैन। काभ्रे 1 मा भन्दा 2 मा बढी चर्चा छ। तपाईँले सुन्नु भएको छ? कुनैमा पनि समस्या छैन। भनेपछि कुनै पनि खालको काभ्रेमा एमाले भित्र अन्तर्द्वन्द छैन, अन्तर्घात हुँदैन। त्यो हुन्छ भनेर सपना देख्नेहरूलाई हामी चकमा दिन्छौँ। फागुन 21 गते मजाले मत परिणामले एकदम भनेपछि प्रतिस्पर्धीले त्यसको हिसाब किताब गरेर नबस्दा हुन्छ। आफ्नो हिसाब गर्न नजान्नेले अर्काको के हिसाबमा चासो राख्ने भने कङ्ग्रेस आफ्नो हिसाब गरेर बसी भइहाल्यो नि। कङ्ग्रेसभित्रको असन्तुष्टि यो उनीहरूको विशेष महाधिवेशनमा 2 थरी देखिएको छ, अलिअलि मैदानमा अझै पनि देखिएको छ। त्यो खालको कङ्ग्रेसभित्रको अन्तर्द्वन्द्वको फाइदा तपाईँ लिन सक्नुहुन्छ कि सक्नुहुन्न? म अरू पार्टीको अन्तर्द्वन्द्व, समस्या, अप्ठ्यारोमा प्रवेश गर्न चाहन्न। यो प्रश्न पनि मलाई नगर्नुहोस्। उहाँहरूको समस्या उहाँहरूको हो, मेरो समस्या मेरो हो। प्रत्येक निर्वाचनमा
काभ्रे 2 मा है यसभन्दा अगाडि अथवा प्रत्येक निर्वाचन काभ्रे 2 मा एकले अर्काको असहयोगले अर्कोले निर्वाचन जित्छ भन्ने खालको त्यो खालको आकलन गरिन्छ। त्यो चाहिँ उहाँहरूले नै सोध्नुहोस् न, उहाँहरूको समस्याको विषयमा उहाँलाई प्रश्न गर्नुहोस्। म अर्काको समस्यामा प्रवेश गर्छ, म नेकपा एमालेको उम्मेदवार हो, म मेरो पार्टीको र मेरो तर्फबाट देशलाई के गर्नुपर्छ, के गर्न सकिन्छ, के गर्दा राम्रो हुन्छ त्यसमा कमिटेड छु। म अर्काको घर झगडा छ छैन, बिग्रिन्छ भत्किन्छ भन्ने कुराको भित्र प्रवेश गर्न चाहन्छु। निर्वाचनमा कहिलेकाहीँ नाफाघाटा हुन्छ नि त होइन, त्यो सोच्नेले सोच्छ, म सोच्दिनँ। भनेपछि निर्वाचनमा त अनेक खालका योजना, रोड म्याप, अनेक खालका मिसन, जसरी पनि जित निकाल्ने हो नि त निर्वाचन भनेको त। होइन, त्यो जित सबै कसरी निकालिन्छ तपाईँलाई मैले फेरेस दिनुपर्छ भन्ने पनि छैन नि, छ र छैन नि, जितिन्छ त्यो प्रयत्न गरिरहेको छु। तर वैकल्पिक शक्ति भनेर अहिले काभ्रेमा घन्टीको पनि बहुत चर्चा छ। होइन, कुनै यो देशमा कुनै पनि वैकल्पिक शक्ति छैन। वैकल्पिक शक्ति त वैकल्पिक भएर बसी भइहाल्यो नि, प्रमुख किन हुनु पर्यो होइन? वैकल्पिक शक्ति नै भएर बसी भइहाल्यो त। काभ्रेमा पनि घन्टी दह्रो बजिरहेछ भनिरहेछन्। होइन, हरेक मन्दिरमा घन्टी बज्छ, घन्टी बज्नुमा कुनै आश्चर्य छैन कि। देउता जुरुक्क उठेर पशुपतिमा घन्टी बजाउँदा शिवजी जुरुक्क उठेर आएको मैले देखाएको छैन, तपाईँले देख्नु भएको छ? चुनाव जितेर आउँछन् कि भन्ने अहिले चर्चा छ होइन? चुनावमा त प्रत्येक राजनीतिक दलहरूले उठाएका मान्छे काहीँ न काहीँ कतै न कतै त जित्छ हार्छ भइहाल्छन्। त्यो डेमोक्रेटिकली बुझ्नुपर्छ कि प्रजातन्त्रमा जनताले अनुमोदन हामीलाई गर्छ होइन, अरूलाई पनि गर्छ। त्यसैले त्यसमा कुनै विषादपूर्वक चिन्ता गर्नुपर्ने विषय मलाई लाग्दैन। उहाँहरूको कर्म उहाँहरूले गर्छ, मैले मेरो कर्म गर्ने। त्यही त हो नि, आफ्नो कर्म आफूले गर्ने अनि सकियो। अनि आफ्नो एजेन्डा र पात्रको कामको अनुसार चुनावी प्रतिस्पर्धा हो, जनताले मन पराए जितिन्छ। लोकतन्त्रमा हाम्रा एजेन्डा जनताका बिचमा लाने हो। जनताले त्यो अभिमत दिइसकेपछि त्यो अभिमत जनताले अनुमोदन गरेको चिजले राज्य निर्माणमा त्यो शक्ति प्रयोग गर्ने हो। तपाईँको प्रतिस्पर्धी को काभ्रे 2 मा? होइन, त्यो लडेका सबै प्रतिस्पर्धी नै हो। 40 उठेको चाहिँ म हो, लडेका चाहिँ सबै प्रतिस्पर्धी हो। 24 जना छन् तपाईँको प्रतिस्पर्धी एकदम होइन? त्यो मानव अधिकारको कुरो हो, राजनीतिक अधिकारको कुरो हो, त्योभन्दा बढी पनि हुनसक्छ होइन? भएन त्यति हो। कङ्ग्रेस प्रतिस्पर्धी हो कि राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिस्पर्धी? सबै प्रतिस्पर्धी। अहिले चाहिँ अशोक पेन्जुको राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिस्पर्धी भनिरहेछन्। होइन, अब अरूले के अनुमान लगाउँछ त्यो त मेरो कानमा आइपुगेको छैन। त्यसैले म चाहिँ सबैले प्रतिस्पर्धी ठान्छु। अब रासोपा, एमाले अनि फेरि नेकपा पनि छ। तपाईँ तिनैजना पहिला एउटै पार्टीमा, अहिले फरक फरक पार्टीको फरक फरक प्रतिस्पर्धीको रूपमा एउटै मैदानमा होइन? त्यो त्यसले कति हिसाब किताब तपाईँहरूले पछि निर्वाचनपछि देखिहाल्नुहुन्छ नि। यो त पूर्व अनुमान अलिक चर्चाको प्रश्न होइन। पूर्व अनुमानमा त्यसले कुनै ठेस पुर्याउँदैन। हाम्रो पार्टीको मतमा हाम्रो पार्टीबाट भागेर अरू पार्टीमा गएकाहरूले केही ठेस पुर्याउँदैन। हिजो एमालेमा रहेका, आज फरक पार्टीमा रहेका अनि अशोक बेन्जुसँग प्रतिस्पर्धा गर्न मैदानमा आएकाले अशोक बेन्जुलाई फरक पार्दैन। गएको निर्वाचनमा भन्दा अगाडि अहिले एमालेका प्रतिस्पर्धीहरूलाई अथवा उम्मेदवारलाई अर्को एउटा आरोप पनि लागिरहेछ, आफ्नै पार्टी अध्यक्षको फोटो प्रचार प्रसारमा राख्न सकिरहेका छैनन्, अप्ठ्यारो परिरहेछ भनिरहेछन्। तपाईँ राख्नु भएको छ पार्टी अध्यक्ष छैन? केपी ओलीको चाहिँ नेतृत्वमा रहेको पार्टीको कार्यकर्ताले केपी ओलीको फोटो नराखी, केपी ओलीको विचार नदिई, केपी ओलीको निर्देशित सिद्धान्त र विचारहरूलाई प्रभावित नभइकन हामी काम गर्छौँ होला? कुन जमानाको कुरा गर्दै हुनुहुन्छ? मैले फागुन 21 को निर्वाचनको अहिले तपाईँले सत्य र तथ्यको आधारमा कुरा गर्नुहोस् न। सत्य तथ्यको आधारमा धेरै तथ्यपूर्ण समाचार पनि आछन्। केही साथीहरूले चाहिँ तपाईँले भ्रमपूर्वक कुरा धेरै बुझ्नुहुन्छ। स्पष्ट पार्नु लेभलको कुरामा स्पष्ट पार्नै पर्दैन। तपाईँले देशभरि नेकपा एमालेको प्रचार भएको सामग्री हेर्नुहोस् न, घोषणापत्र हेर्नुहोस् न। 65 कै हेरिरहेको छु मैले त। अनि हेरिसकेपछि यो प्रश्न गर्नु पर्दैन क्या? केही ठाउँमा देखिएन। केही ठाउँमा नदेख्नु भने अहिले रात पर्नुको अर्थ पृथ्वी सबै अँधेरो हो? पृथ्वीको अरू कहीँ कुनामा चाहिँ तपाईँको उज्यालो भइराखेको छ नि। अनि कहीँ उज्यालो हुनुको अर्थ यो पृथ्वी सबै उज्यालो हो, कहीँ रात परिराखेको हुन्छ नि।
त्यो कहीँको कुरा मेरो सूचनामा छैन। मेरो तपाईले चाहिँ मेरो सूचनामा नआएको कुरा मैले नसुन्नु। तपाईले चाहिँ पार्टी अध्यक्षको फोटो बकाइदाका साथ राखेर मत मागिरहनु भएको छ। मजाले हामीले हरेक कार्यक्रममा राखेका छौँ होइन। अनि अब हाम्रो पार्टीको आधिकारिक कार्यक्रमहरूमा हामीले त्यो नराखिकन काम नगर्ने कुरै आउँदैन नि। यो त प्रश्नै होइन के। तर प्रश्न उठाइरहेछन्। प्रश्न उठाउँछ। प्रश्न त प्रत्येक प्रश्न उठाएका कुरा त त्यसो भए त रवि लामिछानेलाई चाहिँ 2टा नागरिकता 2टा पासपोर्ट सहकारीको पैसा खाएको अमेरिकामा 9वटा मुद्दा लागेको पुरै आइरहेको छ। त्यो चाहिँ गम्भीर हो कि होइन? गम्भीर होइन। गम्भीर हो। त्योभन्दा पनि चर्चाको विषय चाहिँ फोटो राखे नराखे हुनसक्छ। त्यो पनि फागुन 21 मा हिसाब किताब हुन्छ रवि लामिछाने कस्ता पात्र हुन् भन्ने कुरा। त्यही भएर मैले धेरै नबोलेको होइन। त्यसैले यो समाजमा कस्तो भाष्य सृजना भइरहेको छ भने गलत गर्ने मान्छे पनि सही भन्ने व्याख्या र विश्लेषणमा मान्छे पुग्ने, अनि सहीलाई गलत भन्ने ठाउँमा पुग्यो भने हाम्रा विवेकहरूले चाहिँ कहिलेकाहीँ गलत निष्कर्षमा पुग्न सक्छ र त्यसलाई देश चाहिँ शान्त सुखद समृद्ध बन्ने ठाउँमा अपराधीकरण हुनसक्छ। चिन्ता यति कुराको। अब अर्को विषय त गएको 79 को निर्वाचनमा गोकुल बास्कोटाले 45,345 मत प्राप्त गर्नुभएको थियो होइन। अब यो मत बढाउनु पर्ने र त्यो खालको क्षमता र अब्बलता प्रस्तुत गर्नुपर्ने छ अशोक बेन्जुलाई कति आकलन गर्नुभएको छ? जित सुनिश्चित छ। अब अङ्क तपाईँले किन भनिराख्नु पर्यो मैले? अब तपाईँले जिताइदिने होइन। अब नपुगेको 2-4 मत तपाईँले दिलाइदिने पनि होइन कि यहाँबाट भन्नुहोस् अशोक बेन्जुले भोट दिनुहोस् भनेर तपाईँ भन्न सक्नुहुन्न। आचार संहिताले दिँदैन मलाई। दिँदैन भने तपाईँले मैले पनि भन्नु पर्दैन। म जित सुनिश्चित गर्छु। मतको सङ्ख्या त काभ्रेलीले दिइहाल्छ नि। समानुपातिको हिसाब र यति कुरा बुझ्नुहोस्, काभ्रे जिल्लामा नेकपा एमालेको समानुपातिक प्रत्यक्ष होस्। मत कहिले दोस्रो भएको छैन। गएको निर्वाचन प्रत्येक चुनाव पहिलो निर्वाचनमा समानुपातिकतर्फ गएको निर्वाचनमा एमाले पहिलो, कङ्ग्रेस दोस्रो, रासपा तेस्रो र नेकपा माओवादी केन्द्र चौथो हो। त्योभन्दा अगाडि पनि त्यस्तै हो। त्योभन्दा अगाडि पनि त्यस्तै हो। सबै हेर्नुहोस् न त्यहाँ काभ्रे जिल्लामा नेकपा एमाले मतको आधारमा सधैँ फर्स्ट। 48 सालमा 4 सिट जितेको हो हामीले होइन। त्यसपछि प्रचण्ड र नेकपा माओवादीसँग एग्री हुँदाखेरि सबै सिट जितेको हामीले हो होइन। त्यसकारण काभ्रे जिल्लामा नेकपा एमाले सधैँ फर्स्ट। त्यसै यसपल्ट पनि नेकपा एमाले समानुपातिक र प्रत्यक्ष दुईटैमै फर्स्ट। हामी फर्स्ट ल्याउनलाई काम गरिरहेका छौँ। तपाईँको ठ्याक्कै एजेन्डा के छ? स्थानीय एजेन्डा? अहिले पार्टीको कुरा गऱ्यौँ थुप्रै स्थानीय एजेन्डा त धेरै छ। काभ्रे जिल्ला अहिले देशको सबभन्दा राजधानीको नजिक भएको जिल्ला। त्यसैले त्यो काठमाडौँ भ्याली भन्दा नजिक भएको कारणले गर्दा त्यसलाई हामी वैकल्पिक राजधानीको पूर्वाधार सम्पन्न गरेर अब 20-30 वर्षपछि राजधानी विस्तार भयो भने त्यो पूर्वाधार सम्पन्न भएको एउटा वैकल्पिक राजधानी सेटेलाइट सिटीको रूपमा विकास गर्नुपर्छ। त्यसका लागि सडक, त्यहाँ चाहिँ करिडोरहरू, त्यहाँका काठमाडौँ विश्वविद्यालय, धुलिखेल हस्पिटल, सिरमेवर हस्पिटल, पोलिटेक्निक इन्स्टिट्युट, विकलाङ्ग हस्पिटल, टुरिज्म, सांस्कृतिक क्षेत्र होइन, पनौतीको सांस्कृतिक क्षेत्र, धुलिखेल बनेपा पनौतीको सांस्कृतिक सम्पदा क्षेत्र, त्यहाँ जनजाति आदिवासीहरूको व्यापक समूहहरूको रहेको छ, दलित आदिवासीहरूको छ, अरू अन्य जाति जनजातिहरूको पनि त्यहाँ उपस्थित। उनीहरूको आर्थिक सामाजिक क्षेत्रमा योगदान पुर्याउने सरकारले मुद्रण क्षेत्र बनाउँदैछ। हामी धुलिखेल हस्पिटलमा 5 अर्बको चाहिँ अहिले तपाईँको ट्रोमा सेन्टर जापानिजको सपोर्टमा बनाउँदैछौँ होइन। अब हाम्रो मेडिकल कलेज सबै अलपत्र आइटी हब बहुत चर्चामा थियो, त्यो पनि मुद्रण केन्द्रको रूपमा सरकारले निर्णय गरिसकेको छ। त्यसकारणले त्यो त्यहाँ काठमाडौँ पछिको वैकल्पिक सहरको रूपमा शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, सेवा क्षेत्रहरू विस्तार गर्ने, पर्यटकीय रूपमा चाहिँ समृद्ध बनाउने कुरा छ। महाभारत क्षेत्र, रोसी क्षेत्रका जलाधार संरक्षण क्षेत्रको रूपमा वनस्पति क्षेत्रको विकास गर्ने कुरा, नगरकोट पर्छ, नगरकोटको टुरिज्म विकास, धुलिखेलको टुरिज्म विकास, नवबुद्धको टुरिज्म विकासका कुराहरू छन्। कृषिमा 5 खाल मन्दन भ्याली उत्कृष्ट उत्पादन हुने क्षेत्र हो। त्यसलाई अब बिउ बिजनमा, मलखाँडमा, औजारमा
कृषि ऋणमा सहुलियत गरेर चाहिँ तपाईँको कृषि उत्पादनमा व्यावसायिकीकरणलाई बलियो बनाउने कुरा, अब विश्वविद्यालय बन्दैछ त्यहाँ मदन भण्डारी विश्वविद्यालय त्यसलाई सम्पन्न गर्ने कुरा, सेज पाँचखालमा बन्दैछ त्यो सेजलाई सम्पन्न गर्ने कुरा, फोहोर मैला व्यवस्थापन तिनवटा नगरपालिकाको एकीकृत ढङ्गले हामीले काम अगाडि बढाइराखेका छौँ त्यो काम सम्पन्न गर्ने कुरा, त्यहाँ डिफेन्स तपाईँको चाहिँ युनिभर्सिटी बन्दैछ साँगामा त्यसलाई सम्पन्न गर्ने कुरा, धुलीखेल बनेपा पनौती लगायत काभ्रे जिल्लावासीको तपाईँको चाहिँ भुम्लुमा प्राकृतिक जैविक विविधता, त्यहाँको धार्मिक सम्पदा र त्यहाँको जनताको समृद्धि, बेठान चोकमा चाहिँ हाम्रो दोस्रो चुरे पहाडको चाहिँ तपाईँको हाइटमा नारायण ठान छ त्यसलाई पर्यटक विकास र त्यहाँको जैविक विविधता, महाभारत क्षेत्रलाई तपाईँको संरक्षित क्षेत्र विकास गर्ने होइन। हामीले चाहिँ अब मन्दन देवपुर नगरपालिकाको क्षेत्रहरूलाई चाहिँ त्यहाँको चाहिँ कृषि र त्यहाँको चाहिँ उत्पादन पशुपालनमा हामीले समृद्धि ल्याउने, त्यहाँको आधुनिक विकास र पूर्वाधार विकासमा योगदान पुर्याउने, धुलीखेल नगरपालिकाले लिएको एउटा मोडल डेभलपमेन्टको कन्सेप्टलाई हामी अरू ठाउँमा पनि लाने, हामी यी यावत विषयहरूमा चाहिँ हाम्रा सोच र विचारहरू छन्। ती सोच र विचारहरूले हामीले नीतिगत रूपमा के गर्नुपर्छ, कानुनी रूपमा के संशोधन गर्नुपर्छ, नयाँ थप्नुपर्छ, योजना र बजेट कार्यक्रममा कसरी समावेश गर्ने, त्यसको जनताको सहभागिता र राज्यको र अन्तर्राष्ट्रिय क्षेत्रको सहयोग कसरी त्यसमा चाहिँ हामीले चाहिँ इन्डोर्स गर्ने अनि लगायतका हाम्रा धेरै विषयहरू छन्। हामी ती विषयलाई लिएर गइरहेका छौँ। तपाईँसँग कुरा गर्छु भनेपछि मैले सामयिक सञ्चालन राखिसके पछाडि यहाँ प्रश्न उठान गरेका छन्, सायद तपाईँ अलिक बढी तपाईँकै क्षेत्रका मतदाता छन्। विकास भने सहरमै सीमित भयो, काभ्रे जिल्लामा विकासको काम मुख्यतया सहरमा सीमित हुँदा ग्रामीण क्षेत्रका बासिन्दा आधारभूत पूर्वाधार स्वास्थ्य शिक्षा रोजगारीको अभावमा छन्। त्यो है दोस्रो अब यसको जवाब दिन्छु म। भन्नुहोस् त। धुलीखेल नगरपालिकाको 1 देखि 12 नम्बर वडासम्म तपाईँको हिजोको दिनमा 1 किलोमिटर पिच थिएन। आज देवीतारमा हामीले तपाईँको 13 किलोमिटर पिच बनाए, रविमा 13 किलोमिटर पिच बनाए, 24वटा विद्यालयहरूलाई 6 करोड 7 करोड 8 करोडको निर्माण गरे, सबै ठाउँमा पानी खुवाएँ। हिजो घर घरमा पानी थिएन, पानी खुवाएँ होइन। तपाईँको चाहिँ हिजो स्वास्थ्य चौकी एउटा गतिलो थिएन, मैले 11वटा स्वास्थ्य चौकी भवन बनाएँ त्यहाँ नगरपालिकामा। ग्रामीण क्षेत्रको जनताको गरिबीको अवस्था 13% थियो, अहिले 5.2%मा झारेर ग्रामीण क्षेत्रको गरिबीहरूलाई चाहिँ हामीले गरिबी न्यूनीकरण गरे होइन। स्वास्थ्य बिमा काभ्रे जिल्लामै थिएन, मैले चाहिँ नगरपालिका प्रमुख भएपछि स्वास्थ्य बिमा कार्यक्रम काभ्रे जिल्लामा लगेँ, गरिब जनतालाई गरेका छैन। अब अर्को प्रश्न, कृषिमा निर्भर किसानहरू मल बिउ र दुधको भुक्तानीमा सधैँ समस्या भोगिरहेका छन्। बाढी पहिरो र अव्यवस्थित खाने उत्खननले जनधनको क्षति भएको छ, यसमा बेन्जुको भनाइ के छ भनिरहेछन्। अब दुग्ध संस्थानले र अरू प्राइभेट सेक्टरले दुधको बिक्री नभएर पैसा नदिएको भन्ने गुनासो मका पनि आएको छ। मैले त्यसको नगरपालिका मार्फत पनि पहल गरेका थिएँ र यो पहल जारी नै रहन्छ, यो यसका दबाब पनि सृजना गर्नेछौँ। अब जहाँसम्म यो बाढी पहिरोको कुरा छ, हाम्रो पहाडी क्षेत्र भएको हुनाले यसमा हाम्रो चाहिँ भूकम्पको कारणले अनि बाढी पहिरोको कारणले चाहिँ हाम्रो समस्या छ। त्यसका डिजास्टर म्यानेजमेन्ट प्लान र डिजास्टर म्यानेजमेन्ट स्ट्र्याटेजी बनाएर हामीले देशव्यापी रूपमा यो पहाडी क्षेत्रको भूभागहरूलाई कसरी संरक्षण गर्ने, अब यसको वातावरणीय सन्तुलन मिलाउने कुरा, हाम्रा रोडहरू निर्माण गर्दाखेरिदेखि लिएर भवन निर्माण गर्दाखेरि भवन मापदण्डहरूमा पनि हामीले व्यापक परिवर्तन गर्नुपर्छ होइन। अब खानेपानीको अभाव धुलीखेलमा त मैले पुरा गरेँ, तर बाँकी ठाउँमा अभाव छ। ती बाँकी वडाहरूमा पनि बाँकी नगरपालिकाहरूमा पनि खानेपानीको जटिल समस्या मैले गाउँमा जाँदाखेरि भेटेँ, देखेँ। अब खानेपानी पनि हाम्रो प्राथमिकताको विषय हुन्छ। अब अर्को प्रश्न उठाछन्, सडक पुल आवास निर्माणमा ढिलाइ, सुशासनमा कमजोरी र सरकारी घोषणाको कारण नहुँदा ग्रामीण बस्तीहरू जोखिममा छन्, यसमा के छ उहाँको जवाफ भनिरहेछन्। अब यो त यस्तो छ, नेपाल सरकारको निर्णय प्रक्रिया कमजोर छ। एक दोस्रो, नेपाल सरकारले तोकिएको समयमा काम सकेन भने निर्माण कम्पनीहरूलाई कानुन अनुसारको कारबाही गर्ने हो कि होइन, सुधारको अवसर दिने हो कि, त्यो कानुन हाम्रो खरिद ऐन खराब छ। त्यस कारणले निर्माण सम्पन्न हुने कुरा र बेलामा नहुने कुरा र निर्माण सम्पन्न गर्नका लागि म्यान्डेटरी कानुनहरू नभएको कारणले त्यहाँ चाहिँ हाम्रो खरिद ऐनमा संशोधन गर्नुपर्छ कार्य सम्पादनका लागि। सुशासनको विषयमा हाम्रो कर्मचारी प्रशासनमा
गभर्नेन्सको पारदर्शिता र जवाबदेहिता र उत्तरदायित्व कमजोर छ। त्यसैले हरेक विकास निर्माणदेखि नीति निर्माणमा पारदर्शिता जवाबदेहित्व उत्तरदायित्व हुनुपर्छ। किनभने प्रजातन्त्रमा जनता सबभन्दा बलियो शक्ति हो। बलियो शक्तिलाई नै केही नभनिकन लुकाइराख्ने कुरा राम्रो होइन। बलियो शक्तिलाई बलियो बनाउने कुरामा हामी जवाबदेही हुनुपर्छ। हामी काम भयो भने मैले गरेको, नभए अरूले त्यो बिगारेको भनेर पन्छिने बानी छ। यो जिम्मेवार व्यक्तिले बोल्नु हुँदैन। अर्को प्रश्न छ तपाईँलाई, गोकुल बास्कोटा नेतृत्व अथवा सांसद हुँदाखेरि बढी बजेट गएको भनेर चर्चा भएको क्षेत्र हो। अब कति बजेट लान सक्ला बेन्जुले, त्यसको पनि त्यो प्रश्न पनि सोधिदिनु होला भनिरहेछन्। ठिक छ, निर्वाचित भएपछि देखाउँला नि कति लान्छ। लगिन्छ, किन लगिन्छ? एउटा जनप्रतिनिधिले राज्यको बजेट जनतामा लाने भन्ने कुरा त्यो हकको कुरा हो। पक्कै पनि पहलको ठुलो कुरा हो। अर्को कुरा, यो दुधको विषय चाहिँ निजी डेरीले भुक्तानी गर्दैनन्, दुध किसानले समस्यामा छन्, समयमा भुक्तानी पाउँदैनन् र अब ठाउँै तोकेका छन्। मण्डन देउपुरका किसान पाँचखाल नगरपालिकामा सधैँ नै दुधको भुक्तानीको लागि सङ्घर्ष गर्नुपर्छ भनिरहेछ। यो देशव्यापी रूपमा छ, होइन तपाईँको क्षेत्रमा देशव्यापी रूपमा छ। धुरीखेलमा पनि छ, बनेपामा पनि छ, पनौतीमा पनि छ, बेठानचोकमा पनि छ। सबभन्दा बढी दुध उत्पादन हुने क्षेत्रमध्ये पर्ने बेठानचोक पनि हो, धुरीखेल पनि हो, पाँचखाल पनि हो, मन्दन पनि हो। सबै क्षेत्रमा किसानहरूको दुध संस्थाले र प्राइभेट कम्पनी लिन्छ। त्यसको बिक्री भएपछि पैसा नदिएको गुनासो हामी कहाँ छ। यसलाई राज्यद्वारा कानुन बनाएर हामीले नीतिगत रूपमा तपाईले पहल गरेर समस्या हल गर्नुहुन्छ काम गर्छौँ। नीतिगत रूपमा समस्या हल गरेर किसानको समस्या टुङ्ग्याउने काम तपाईँ सांसद हुनुभयो भने गर्नुहुन्छ। मेरो पहिलो प्राथमिकता हुन्छ यो। किनकि उपत्यकामा दुध, तरकारी र कुखुराका अन्डा बढी काभ्रेबाट आउँछ। चितवनपछि काभ्रेबाट। त्यसकारण त्यो पनि ठुलो समस्या हो। किसानको दुःख भनेको त राज्यको दुःख हुनुपर्छ। किसानको दुःख भनेको त मान्छेको दुःख हुनुपर्छ। आफ्नै दुःखको सम्झेर काम गर्छ एकदम। अब अर्को डाँडापारी र डाँडावारीको विकासमा भिन्नता हुन्छ, के होला भनेर सोधिरहेछन्। होइन, मैले अघि भनिहालेँ, नेकपा एमालेको प्राथमिकता गरिब, निमुखा, पछाडि परेका, सीमान्तकृत, कमजोर मानिसहरूको लागि हो। त्यसैले भूगोलको कमजोर र पछाडि परेको क्षेत्र पनि मेरो पहिलो प्राथमिकता हुन्छ। र मानिसको विषयमा पनि सीमान्तकृत, गरिब, निमुखा, पछाडि परेकाहरूको लागि म पहिलो प्राथमिकता दिन्छु। पक्कै नै अफिसर थुप्रै उठाएका छन्, स्टेसर वा डोकोमा बोकेर अझै पनि बिरामी ल्याउनु पर्ने बाध्यात्मक अवस्था छ। महाभारत जोड्ने थाङसिङ्गे बेसीको पक्की पुलको पनि यहाँ कुरा उठाइरहेछन्। रोसीको बाढीको जुन बिपी राजमार्ग रोसीको विषयमा त अहिले मैले एउटा चाहिँ साउथ वेस्ट युनिभर्सिटी त सियास भन्ने संस्थाले रोसी क्षेत्रको बाढी पहिरोको त रिसर्च गराइराखेका छौँ। त्यसको रिपोर्ट निकट भविष्यमा आइसकेपछि त्यसको समाधानका लागि हामी पहल गर्छौँ। र 6 लेनको विस्तार हुँदै गरेको अरण्यको राजमार्ग अब भने समयमै टुङ्ग्याउनुको लागि बेन्जुको तरो पहल कदमै होस् भनिरहेछन्। होइन, त्यो त तपाईँको 6 लेनको बाटो त करिब अब हाम्रो 1 वर्षभित्र सम्पन्नै हुन्छ नि। त्यो अब नरोकियोस्। अहिले बजेट पनि छ, म रोक्न दिन्न। त्यो ठेकदारहरूले त्यहाँ गडबडी गरे भने तपाईँले ठाउँको ठाउँ धरना बस्न पनि तयार हुनुहुन्छ तपाईँ? होइन, त धरना भन्ने कुरा त अन्तिम कुरा हो। त्यो बस्नै नपर्ने गरी काम गरौँला। अब केही विद्यालयहरू पनि जीर्ण छन्, जस्तै कि काभ्रेको पनौती अन्तर्गत केही ठाउँहरूमा जीर्ण आधारभूत विद्यालयको अवस्था, भवनहरू जीर्ण छन्। त्यसको लागि के पहल गर्नुहुन्छ? र उहाँले धेरैले सुशासन चाहिँ गफमा हुन्छ कि काममा हुन्छ भनिरहेछन् र विपदको व्यवस्थापनको समस्या के होला भनेर पनि प्रश्न उठाइरहेछन्। विपदको विषयमा त काभ्रे जिल्लालाई नेपाल सरकारले ठग्यो। मेरो नगरपालिका धुरीखेलमा मात्र 1 अर्बको क्षति भएको थियो। सरकारले आजका मितिसम्म पनि सङ्कटग्रस्त घोषणा गरेन। सङ्कटग्रस्त घोषणा गरेको ठाउँमा पनि सरकारले 1 करोड पनि पैसा दिएन। यो त सरकारको निकम्मापनले गर्दाखेरि काभ्रे जिल्लावासीहरूले धेरै दुःख पाएको छ। बेठानचोकको करिब 5 अर्बभन्दा बढीको सम्पत्ति र व्यक्ति र राष्ट्रिय सम्पत्ति, सार्वजनिक सम्पत्ति ध्वस्त भएको छ। प्राकृतिक सम्पत्ति ध्वस्त भएको छ। पनौती क्षेत्रको र रोसी क्षेत्रको 10 अर्बभन्दा बढी क्षति भएको छ। धुरीखेल नगरपालिका 1 अर्बभन्दा बढी क्षति भएको छ। राष्ट्र चाहिँ यसमा सरकारहरू जिम्मेवार नभएको कारणले र प्राधिकरण जिम्मेवार नभएको कारणले आएको हो। तर अब यो हामी निर्वाचन पश्चात यसलाई हाम्रो मूल एजेन्डा बनाएर जनताका आवश्यकता, अहिले कयौँ मान्छेहरू पनौती नगरपालिकाको वडा नम्बर 5 को तोरीखोरिया एरियाको मान्छेहरू, त तत्कालीन 5 नम्बर र अहिलेको 2 नम्बर वडाको मान्छेहरू 100 भन्दा बढी परिवार त्यो बाढी पहिरोबाट विस्थापित भएर अहिले घर छैन, अर्काको चाहिँ कटहरा बसिरहेको छ, जग्गा सबै उनी खेर गइसक्यो। त्यो विषयमा सरकारले सम्बोधन गरेको छैन।
उनीहरूलाई नयाँ जग्गा दिने कुरा सरकारले तपाईले पहल गर्नुहुन्छ घर बनाउने कुरा म पहल गर्छु आजसम्म कसैले गरेन म पहल गर्छु त्यो कुरा त्यो सक्छ बेन्जुले मैले गर्छु भनेर आइसकेको छु भनिसक्नु प्रतिबद्धता व्यक्त गरिसक्नु भयो स्थानीय समुदायलाई प्रतिबद्धता व्यक्त गरेर तपाईहरुलाई अहिले स्थापना गर्ने कार्य मेरो पहिलो जिम्मेवारी हातमा स्मार्ट मोबाइल त सबैले स्टोर गरेर राख्छन् हैन स्टोर गर्नै पर्दैन भने नगरपालिकामा 8 वर्ष 9 वर्ष मेयर भएर बालमैत्री कसले बनायो साक्षर सहर कसले बनायो एसडीजी गोलको 4 वटा लक्ष्य पूरा गर्ने डेस्टिनेसनको पहिलो सहर कुन हो स्वास्थ्यमा नेपालमा पहिलो र एसियामा दोस्रो सहर कुन हो इनर्जी इफिसियन्सी सिटी कसले बनायो डिजिटल हाउस नम्बरिङ पहिलो बनाउने सहर कुन हो धुलिखेल नगरपालिका हो अहिले नगरपालिकाको 13 वटा हाम्रो चाहिँ कार्य सम्पादन सबै डिजिटल्ली हुन्छ आज धुलिखेल नगरपालिकामा जिरो के भन्छ यो चाहिँ भुकमरी नभएको सहर बनाउने कोसिस गरिरहेका छौँ त्यसकारणले मेरा विगतहरू मैले गरेका कामहरूको लाई विश्वास गरेर भोलि पनि गर्छ भन्ने विश्वास चाहिँ काभ्रे जिल्लावासीहरूले गर्नुहुन्छ त्यसकै आधारमा म काम गर्छु अर्को एउटा महत्त्वपूर्ण विषय अस्तिको बाढीलाई पनि जोडिरहेछन् विशेष गरी काभ्रेको बेथान्चोक गाउँपालिका र पनौती नगरपालिकामा खानी तथा क्रसरले गर्दाखेरि तिनीहरूले ठुलो रूपमा चाहिँ प्राकृतिक प्रकोप ल्याउनको लागि यो एउटा बाधक बनेको छ प्राकृतिक प्रकोपको यिनीहरू त्यो एउटा चाहिँ माध्यम बनेका छन् भनेर प्रश्न उठाइरहेछन् यो क्रसरको समस्या चाहिँ प्राकृतिक प्रकोपको विषयमा हामीले रिसर्च गरेका छौँ हैन सियास भन्ने एउटा संस्था मार्फत अन्तर्राष्ट्रिय सहयोग गरेर मैले नै पहल गरिरहेका छौँ त्यो प्रकोपका विभिन्न कारणहरू पहिचान हुन्छ जुन जुन कारणले अप्ठ्यारो गर्छ त्यही कारणले अप्ठ्यारो भएका कुराहरूलाई व्यवस्थापन र नियन्त्रण गर्ने काम हुन्छ अस्ति गएको त्यो विशेष त्यो प्राकृतिक प्रकोप बाढी र बीपी हाइवे बगाउनु कारण चाहिँ यही क्रसरको कारण हो भनेर धेरैले औँलाएको कुरा अब त्यो सबैले भनेको छ स्थानीय मान्छेहरूले पनि भनेको छ हैन हामी त्यसका लागि चाहिँ हामी अध्ययन गर्दैछौँ त्यो अध्ययनको रिपोर्ट आइसकेपछि यथोचित व्यवस्थापन भनेपछि भोलि अशोक बेन्जो सांसद भयो भने यस्ता अवैध खालका क्रसरहरूले व्यवसाय गर्न पाउँदैनन् काम गर्न पाउँदैनन् स्वाभाविक हो त्यो सबै रोकिन्छ स्वाभाविक हो यो फागुन 21 को निर्वाचन विधि नीति कानुन भन्दा बाहिर गएर देशको प्रधानमन्त्री हिँड्न पाउँदैन भने बाँकीले हिँड्ने हैसियत राख्छ भने यहाँ करप्सन भइराखेको छ भन्ने कुरा बुझिन्छ एक थरी मान्छे हिँडिरहेछन् त्यो गलत भएको छ भने त्यसलाई राज्यले नियन्त्रण गर्नुपर्छ एक थरी मान्छे स्वार्थको कारणले एक थरी मान्छेले त्यो हिँड्नको लागि सहज बनाइरहेछन् त्यो सहजता धेरै दिन टिक्दैन तपाईँ जेएनजीलाई प्रतित्व गर्न सक्नुहुन्छ अहिले फागुन 21 को निर्वाचन जेएनजीले तयार गरेको निर्वाचन म 2054 सालको निर्वाचनमा 25 वर्षको उमेरमा धुलिखेल नगरपालिकाको उपप्रमुख निर्वाचित भएको मान्छे म पनि त्यति बेला जेएनजी नै थिएँ 25 वर्षको उमेरमा नेपालको सम्भवतः सबभन्दा कान्छो मेरो उपमेयरमध्ये मै पर्छ त्यसैले मैले बाल्यकालदेखि स्कुल पढ्दादेखि राजनीति गरेँ समाजसेवा गरेँ र एउटा वयस्को टाइममा मैले चाहिँ देशको सेवा गर्नेलाई उपप्रमुखको जिम्मेवारी प्राप्त गरेर राष्ट्रको सेवा गरेँ त्यसैले म त्यो पुस्ताको भावना बुझ्छु उनीहरूलाई देशले छिटो प्रगति गरोस् देशमा सुशासन होस् भ्रष्टाचार नहोस् देशमा चाहिँ राष्ट्रको सम्पत्ति कुनै व्यक्तिको सम्पत्ति नबनुन् त्यो नागरिकको सम्पत्ति बनुन् हैन देशको डेमोक्रेसीमा सबैले लाभ लिन पर्यो कोही केही सीमित मान्छेले मात्र लाभ नलियोस् भन्ने उहाँहरूको चिन्ताप्रति म सहमत राख्छु अनि त्यसलाई बोकेर त्यस्ता हुन नदिने प्रक्रियामा जिम्मेवारी बोध भएर काम गर्छु पछि जेएनजीको भावनाको प्रतित्व गर्न अशोक बेन्जोले सक्छ गर्छु पछि एमाले माथि लागेका यावत आरोपहरूले अशोक बेन्जोलाई केही पनि फरक पार्दैन एमालेलाई लागेको आरोप होइन नि नयाँ पुस्ताले खोजेको नयाँ होरिजेन्टल कुरा हो त्यसमा यो आरोप होइन के तपाईको 1997 सालमा शहीद हुनेहरू त्यही नौजवान पुस्ताका थिए 7 सालमा क्रान्ति गर्नेहरू बीपी कोइराला मनमोहनहरू नौजवान युवा नै थिए 46 सालमा आन्दोलन गर्ने हामीहरू नौजवान नै थिए हामी एसएलसी पढिराख्दा गरेको हो अनि तपाईको 62-63 को आन्दोलनमा युवाहरूले नै गरेको हो आज नै युवा हामी नयाँ पुस्तालाई राष्ट्रको सम्पत्तिको रूपमा र राष्ट्रको एउटा चाहिँ जिम्मेवार नागरिकको रूपमा ग्रहण गर्न साथै नयाँ पुस्ता र पुरानो पुस्ताको द्वन्द्व होइन नयाँ पुस्ता पुरानो पुस्ताको बीचको मिलन संयोजन गर्नुपर्छ संयोजन गरेपछि इनर्जी मेक टु सिनर्जी
नयाँ चिज सृजना गर्ने हो, द्वन्द्व गरेर झगडा गरेर विवादमा जाने होइन। त्यसैले म जेनजीलाई पनि धेरै पुरानोको विरोध नगर्नुहोस्, अनि पुराना साथीहरूले पनि धेरै नयाँको विरोध नगरौँ, हामी मिलेर देश बनाऊ। सबै हामी नेपाली नागरिक हौँ, देश बनाउँछ, देश समृद्ध बनाउँछ। अब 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 यो र त्यो भन्ने बाहनाबाट उम्किने अवस्था छैन। अन्तिममा चाहिँ आफ्ना काभ्रे 2 का मतदातालाई के भन्नुहुन्छ? सबभन्दा पहिला त तपाईँलाई धन्यवाद दिन्छु। केही काभ्रेली दाजुभाइ दिदीबहिनीहरूका प्रश्नहरू तपाईँले समेटेर मलाई प्रश्न गर्नुभयो, त्यसलाई मैले यथोचित आफूले बुझेको जानेको र आफूले गरेको कुरा सम्बोधन गर्न सकेँ। अब केही सकेन भने पनि क्षमा प्रार्थी छु। चुनावको मैदानमा छु। अब दिनको चाहिँ तपाईँको 16 घन्टा काम गरिरहेको छु। बिहान 6 बजेदेखि अहिलेसम्म म भर्खर मन्दन देवपुरको सबभन्दा पुच्छर हिङ्गुवा पार्टीबाट आइपुगेर तपाईँलाई अन्तर्वार्ता दिइरहेको छु। त्यस कारणले गर्दाखेरि यो समय निकै महत्त्वपूर्ण छ, समय छोटो छ, धेरै काम गर्नुपर्ने छ। त्यस कारणले विजयका लागि नेकपा एमालेको सूर्य चिन्ह लिएर म उम्मेदवार भएको छु। यहाँहरू सबैको मत प्राप्त होस्। तपाईँहरूको विश्वासलाई कहिले झुक्न दिन्न, तपाईँहरूको विश्वासलाई कहिले चाहिँ कुजो बनाउँदिन। काभ्रेली जनताका लागि गौरवान्वित र नेपाललाई पनि गौरव हुने काम गरेर देखाउँछु। मेरो यही प्रतिबद्धता छ। तपाईँहरूको साथ र सहयोग चाहिँ ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि धेरै धन्यवाद। आज हामीले विशेष गरी निर्वाचन केन्द्रित छलफल गरेका छौँ। आज हामीले काभ्रे 2 को निर्वाचनमा केन्द्रित रहेर समग्र मुलुकको अहिलेको पछिल्लो परिवेश र निर्वाचन मैदानमा रहेका पात्र र त्योसँगै एजेन्डा, क्षेत्रगत एजेन्डाको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। र आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो नेकपा एमालेका नेता र नेकपा एमालेको तर्फबाट काभ्रे 2 का प्रत्यक्ष तर्फका उम्मेदवार अशोक बेन्जु। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्यौनी वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।